हिजो सरकारी वकिलले मुद्दा ढिलो गर्दाखेरि किन गर्यो भनेर प्रश्न मैले उठाएकै हो, अदालत प्रशासनद्वारा मुद्दा ढिला हुँदाखेरि किन ढिला भयो भनेर मैले उठाएकै हो, तर आज पल्साकै तर्फबाट पेशी स्थगन गर्नु परिसके पछाडि ती हिजो मैले बोलेका शब्दहरू कतै अप्ठ्यारोमा त जाँदैनन्, फेल त खाँदैनन् जस्तो महसुस हुँदैन र केही न केही कमजोरी छन्। तर पनि पीडित भएको परिवारलाई त्यस्तो कुरामा दोष लगाउन मिल्दैन। यो मुद्दालाई जसले एउटा चाहिँ नेतृत्व गरिरहेको छ, मुद्दा अगाडि बढाइरहेको छ, त्यो टिमका व्यवस्थापकीय कमजोरीका कारण पनि यो मुद्दा ढिला हुन गइरहेको अवस्था कुरा चाहिँ निश्चित हो। पल्सालाई भेट्दा र यो विषयमा मैले कानुनी सल्लाह दिँदाखेरि त्यसको केही न केही जिम्मेवारी त मलाई पनि बोध भएको छ, तर जसले यो मुद्दालाई नेतृत्व गर्नुभएको छ उहाँहरूबाट केही न केही सानातिना भए पनि कमजोरी भएका हुन्। पल्साकै कानुन व्यवसायका तर्फबाट हिजो मुद्दा स्थगन भएको हो। सर, तपाईँले यो कुराहरू मिडियामा बोलिरहँदाखेरि आम दर्शक श्रोताको के छ भने माग, एकमणि नेउपाने सरले अदालतमा गएर बहस गरिदिउन्, यही तरिकाले यी तर्कहरू राखिदिउन् भन्ने चासो त छ नि त तपाईँको। म पल्सालाई सहयोग गर्न तयारै भएको, यो मुद्दा मैले गहिरो गरी अध्ययन गरेको, यो मुद्दामा अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अभ्यास, सर्वोच्च अदालतका नजिर सिद्धान्त र हाम्रो विधि शास्त्रीय दृष्टिकोणले हेर्दाखेरि यो मुद्दामा पल्सा थुनामा बस्नुपर्ने कुनै आधार कारण र औचित्य देख्दिनँ म। यस्ता विषयमा चाहिँ सर्वोच्च अदालतले चाहिँ अहिलेसम्मका मुद्दामा प्रत्येक प्रतिवादीले सफाई दिएको छ, तिनै नजिरका आधारमा पल्सा छुट्न सक्ने पर्याप्त आधार र कारण छ भनेर मैले तपाईँहरूका मिडियामा मैले बोलिदिइराखेकै छु। कहीँ कतै पैसाको चलखेल भयो, अर्थात् वकिलहरूले पैसा पाएनन् त्यसैले गर्दा यो लम्ब्याइरहेका छन् भन्ने किसिमको बाहिर चर्चा सुरु भएको छ, यसलाई कतिको सार्थक मान्नुहुन्छ? यो मुद्दामा तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिने अवस्था छैन। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। आज हाम्रो साथमा चर्चित अधिवक्ता यज्ञमन नेउपारेजी हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सामाजिक सञ्जालमा घटिरहेका घटनाको विषय र विशेष गरी पल शाहको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर। धन्यवाद। यस सर, सन्चै हुनुहुन्छ? ठिक छु। पछिल्लो समय निकै बिजी हुनुहुन्छ नि सर। म पहिले पनि व्यस्तै थिएँ, त्यो तपाईँहरूले नदेखे हो। पछिल्लो समय सर, हिजो मात्रै पल शाहको विषयमा हिजो छुट्छन् भनेर धेरैले आकलन गर्नुभएको थियो, धेरैले चर्चा पनि गर्नुभएको थियो, तर हिजो पनि छुटेनन्। अब कहिले छुट्छन्, यो त अन्यलको विषय पनि छ। जब मुद्दा पेशी चढ्छ अनि इजलासले पल्सा निर्दोष देख्नुहुन्छ तब छुट्ने चाहिँ निश्चित छ। अहिलेसम्म पेशी नै नचढ्नुको कारण चाहिँ के? व्यवस्थापकीय कमजोरी। यसमा त कतिपय वकिलहरूले मिडियामा बोल्ने, अर्थात् हामी पहलको वकिल हौँ भन्ने, तर वकालत गर्न गइदिएनन् भन्ने गुनासो चाहिँ आएको छ नि सर, यो के हो? गइदिएनन् भने त्यस्ता वकिल किन राख्नु, निकाले हुन्थ्यो नि त। त्यसमा विशेष कमजोरी कसको हो सर? यो उहाँको परिवारप्रति अर्थात् उहाँको आफन्तको कमजोरी हो, ठुलो कमजोरी हो? केही न केही कमजोरी छन्। तर पनि पीडित भएको परिवारलाई त्यस्तो कुरामा दोष लगाउन मिल्दैन। यो मुद्दालाई जसले एउटा चाहिँ नेतृत्व गरिरहेको छ, मुद्दा अगाडि बढाइरहेको छ, त्यो टिमका व्यवस्थापकीय कमजोरीका कारण पनि यो मुद्दा ढिला हुन गइरहेको अवस्था कुरा चाहिँ निश्चित हो। यो केस कहिले टुङ्गिनु पर्थ्यो सर? कति टाइम लाग्थ्यो र कति टाइम लागिरहेको छ? यो आजभन्दा 15 दिन अगाडि उच्च अदालतमा टुङ्गिनु पर्थ्यो र उच्च अदालतले जेसुकै आदेश गरे तापनि आज तपाईँसँग मैले अन्तर्वार्ता गर्दै गर्दा जिल्ला अदालतमा मुद्दा अन्तिम हुनुपर्ने अवस्था हो। यसरी व्यवस्थापन गर्न नसकिएकामा मैले पनि चाहिँ कतिपय सञ्चार माध्यममा बोलिरहँदा पल शाहको पक्षमा वकालत गरिरहँदा पल शाहलाई भेट्दा र यो विषयमा मैले कानुनी सल्लाह दिँदाखेरि त्यसको केही न केही जिम्मेवारी त मलाई पनि बोध भएको छ, तर जसले यो मुद्दालाई नेतृत्व गर्नुभएको छ उहाँहरूबाट केही न केही सानातिना भए पनि कमजोरी भएका हुन्। तथापि अब यो त तपाईँ हाम्रो दृष्टिकोण भयो, आम श्रोताको चासो भयो, तर त्यो पल शाहले आसन्न निर्वाचन छ, निर्वाचनमा कर्मचारीहरू बाहिर जानु, निर्वाचनमा कान व्यवसायहरू बाहिर गएका कारण यो चाहिँ आफ्नो पेशी चाहिँ स्थगन भएकोमा बरु यो गणतन्त्र संस्थागत भइरहेका बेलामा बालिक मताधिकारको कुरा प्रयोग गर्दाखेरि एक हप्ता टाढा बस्नका लागि म सहजै बस्न सक्छु भन्ने उहाँले जुन सदाशयता देखाउनु भएको छ त्यस कारणले गर्दाखेरि यसलाई अब धेरै अन्यथा भन्न सकिने अवस्था रहेन। सर, जुन रूपमा पेशीकै कुरा गर्दाखेरि पनि हिजो चढेको भए हिजो नै कानुन टुङ्गिन्थ्यो, अर्थात् त्यो त्यहाँबाट फैसला आउँथ्यो होला, तर हिजो पनि उहाँको वकिलले चाहिँ उहाँकै तर्फबाट सार्यो भन्ने
छ, यो के हो सर? हो, पल शाहकै कानुन व्यवसायका तर्फबाट हिजो मुद्दा स्थगन भएको, उहाँ चुनावको दौरानमा चाहिँ बाहिर रहनु भएको र उहाँको एकजना कानुन व्यवसायको उपस्थित हुन नसकेको र बिरामी चाहिँ हाम्रो के उहाँलाई सामान्य रुवा खोकेको कुरा पनि देखिएको र यो मुद्दालाई चाहिँ के हो भन्दा पहिलाभन्दा पृथक तरिकाले अगाडि बढाउँ, यसमा विषयगत रूपमा बहस गरौँ, यसमा चाहिँ बौद्धिक रूपमा चाहिँ सबैले एउटै कुरा बोल्ने होइन, यसलाई टपिक वाइज चाहिँ सेलेक्सन गरेर बहस गरौँ, आधुनिक बहस शैली अपनाऊ जसले गर्दा मूल मुद्दामा चाहिँ उठेका प्रश्नहरू इजलासमा चाहिँ पेस गर्न सकियोस्, जसले इजलासलाई चाहिँ क्लियर गराउन सकियोस् भन्ने कुरामा मेरो पनि पलसासँग छलफल भएको थियो, त्यसैको व्यवस्थापन चाहिँ अलिकति गर्न नसकेको कारण स्थगन गर्नु पर्यो। सर, यज्ञमणि न्यौपानेले विभिन्न किसिमका कानुनी उपचार अर्थात् सोल्युसन सुझाव सल्लाह दिन्छ, तर कानुनी रूपमा यज्ञमणि न्यौपानेले यो यो केसमा लिडरसिप गरेर आफू चाहिँ यसमा जान सक्ने अवस्था छ कि छैन? यदि यो अपर्च्युनिटी मिल्यो भने मैले किन नसक्नु र म चाहिँ हरेक मुद्दामा चाहिँ लिडिङ लयर भएर बहस प्रयोग गर्न सक्छु, तर तपाईँलाई अवसर नमिलेको हो सर? त्यसै त म भन्दिनँ, तर यो प्रश्न तपाईँको पल पलका परिवारसँग राखेँ राम्रो होइन, आम दर्शकहरूले त तपाईँलाई विशेष गरी तपाईँलाई एकदमै नियालिरहेका छन्, तपाईँ यज्ञमणि न्यौपाने सरले बोलेका प्रत्येक कुरामा दर्शकहरूको आशावादी छन्, धेरै दर्शकले कहिले छुट्छ कमेन्टमा गरिरहेका हुन्छन्, कहिले आउँछ नयाँ न्युज गुड न्युज भन्छन्, सधैँ उही पुरानो न्युज आइरहेको हुन्छ, यसमा तपाईँको के छ सर? होइन, मैले त्यही दर्शक श्रोताहरूको जिज्ञासा पल शाहले चाहिँ एकचोटि भेट्न चाहेको भन्ने कुराका आधारमा म दुईचोटिसम्म तनाउ गरेर पललाई कानुनी सल्लाह दिएर कानुन व्यवसायहरूसँग पनि छलफल गरेर तिनै चाहिँ तपाईँको पलका फ्यानहरू पलका शुभचिन्तकहरू आम श्रोताहरूकै कारण मैले गर्न सहयोग त गरेँ, म पोखरामा उच्च अदालतमा गएर पनि मैले गर्ने सहयोग गरेको छु, अब यहाँभन्दा बढी मैले सहयोग गर्ने कुराका सन्दर्भमा त पल पलको परिवारका कुरामा पनि निर्भर पर्छ। अहिलेसम्म पलको परिवारबाट तपाईँलाई कुनै पनि त्यो किसिमको ऊ आएको छैन सर? होइन, मलाई पलले नै मेरो मुद्दामा बहस पैरवी गरिदिनुहोस् भनेको थियो, फेरि नभनेको होइन। अनि किन तपाईँले किन गर्नुभयो? होइन, मैले बहस पैरवी गर्दिनँ पनि भनेको छैन, बहस पैरवी गर्ने अवस्थामा यो मुद्दा पुर्याइएको पनि छैन र यसमा विविधभित्र केही कुराहरू छन् ती कुराका सन्दर्भमा मिडियामा बोल्नुभन्दा पनि पल शाह म पल शाहलाई सहयोग गर्न तयारै भएको, यो मुद्दा मैले गहिरो गरी अध्ययन गरेको, यो मुद्दामा अन्तर्राष्ट्रिय अभ्यास राष्ट्रिय अभ्यास सर्वोच्च अदालतका नजिर सिद्धान्त र हाम्रो विधिशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि यो मुद्दामा पल शाह थुनामा बस्नुपर्ने कुनै आधार कारण र औचित्य देख्दिनँ म, यस्ता विषयमा चाहिँ सर्वोच्च अदालतले चाहिँ अहिलेसम्मका मुद्दामा प्रत्येक प्रतिवादीले सफाई दिएको छ, तिनै नजिरका आधारमा पल शाह छुट्न सक्ने पर्याप्त आधार र कारण छ भनेर मैले तपाईँहरूका मिडियामा मैले बोलिदिइराखेकै छु, यी कुराहरू पस्किनुपर्छ अदालतमा, ती कुराहरू अदालतमा पस्किएपछि त्यो चाहिँ न्यायालयको ढोकामा चाहिँ यी कुराहरू चाहिँ स्वस्थ रूपमा राख्नुपर्छ, कानुनका सिद्धान्तहरू अगाडि बढाउनुपर्छ, त्यसका लागि इजलासमा मुद्दा त पेस हुनु पऱ्यो नि, यी कुराहरू छन्। अब यहाँभन्दा धेरै कुरा चाहिँ सर, तपाईँले यो कुराहरू मिडियामा बोलिरहँदाखेरि आम दर्शक श्रोताको के छ भने माग यज्ञमणि न्यौपाने सरले अदालतमा गएर बहस गरिदिउन् यही तरिकाले यी तर्कहरू राखिदिउन् भन्ने चासो त छ नि त तपाईँको? त्यही छ त, मैले यो कुरा बुझेकै छ त, तपाईँले राख्नु पऱ्यो नि त, मैले सकेसम्म मैले जति अख्तियारी प्राप्त गर्छु र त्यति कुरा त मैले गर्न मैले चाहिँ तयारै छु त। के कारणले रोके त सर? अब त्यो कुरा चाहिँ सम्बन्धित निकायसँग तपाईँले बुझे राम्रो। त्यसो भए आज यज्ञमणि सरले त्यो कुरा बताउन चाहनु भयो? होइन, मैले बताउने कुरा बताइसकेँ त, अरूका मनका कुरा अरूले गर्ने कुरा अरूका विषयमा त मैले कसरी बताउन सक्छु, पल पलको परिवार उसका आफन्त नातागोता अरू कान व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् न। अब सर, अब अलिकति फ्राङ्किलो ढङ्गबाट जाउँ, हिजो छुट्छन् भने हिजो सर्यो, अब अर्कोचोटि पेसी चढेपछि पल शाह निस्किने सम्भावना कतिको छ? मुद्दा उच्च अदालतको चाहिँ निवेदन मात्रै हो, त्यसमा पछिल्लो परिवर्तित संस्करणहरूलाई त्यहाँ राखिँदैन, त्यसैले त्यो धरौटी माग्ने कि नमाग्ने अर्थात् उच्च अदालतमा गएको निवेदन के हो भने जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिएको अवस्था भनेर थुनामा राखेको अवस्था थियो, ती तत्काल प्राप्त प्रमाण भनेको पुलिस प्रशासन र सरकारी वकिलले चाहिँ
खडा गरेका प्रमाणहरूको मात्रै विवेचना हो। त्यसैमा मात्र केन्द्रित भएर उच्च अदालतमा बहस पैरवी हुने हो। पछिल्लो चरणमा भएका विकासक्रम बालिकाले चाहिँ गएर गरेको चाहिँ अर्कै बयान जुन चाहिँ सत्य रूपमा चाहिँ आफू बलात्कृत नभएको करणी नै लिनु दिनु नभएको भन्ने कुरा निजका बाउले चाहिँ यो चाहिँ त्यसै अरूको उक्साहट दबाव प्रभावमा चाहिँ जारी दिएको भन्ने कुरा दुर्गेश लगायतका विभिन्न व्यक्तिहरूले यो वास्तवमा करणी लिनु दिनु नभइकन हामीले प्रमाण बनाएर चाहिँ यसलाई झोला बोकाएर गाउँ पठाइदिउँ भन्ने योजनाले हामीहरूले चाहिँ यस्तो किसिमको प्रमाणहरू खडा गरेको हो। सत्य तथ्य कुरा चाहिँ हामीले करणी लिनु दिनु भएको देख्यौँ भन्ने कुराहरू जुन छन् यसको सन्दर्भमा बहस र विवेचना हुँदैन। तथापि मैले डे वानदेखि भनेको के हो भने यी कुराको विवेचना नभए पनि यो मुद्दामा तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिने अवस्था छैन भन्ने मैले भनिरहेको हुँदा यस्तो अवस्थामा धौटी माग गर्नुपर्ने हो या उच्च अदालतले माग्ने नमाग्ने उच्च अदालतको विवेकमा भर पर्छ। त्यो जेसुकै भए पनि जिल्ला अदालतबाट अनि मुद्दाको कारवाही टुङ्गोमा पुग्छ। सर, तपाईँले उहाँहरूको वकिल जो पल शाहको वकिल भनिने मान्छेहरूले निवेदन पनि चढाउन सक्नु भएको थिएन, तपाईँहरू यहाँबाट जानुभयो, तपाईँहरूले निवेदन चढाउनु भयो उच्च अदालतमा, अन्तत उच्च अदालतमा आएर यो केस रोकिएको छ। अहिलेसम्म कहिले सरकारी वकिलहरूले सार्ने, कहिले यताको वकिलहरूले सार्ने, यसले गर्दा कहीँ कतै पैसाको चलखेल भयो, अर्थात् वकिलहरूले पैसा पाएनन् त्यसैले गर्दा यो लम्ब्याइरहेका छन् भन्ने किसिमको बाहिर चर्चा सुरु भएको छ, यसलाई कतिको सार्थक मान्नुहुन्छ सर? म कान व्यवसाय हुँ, म जस्तै कान व्यवसायहरू जहाँ यो मुद्दामा दिग्गज कान व्यवसायहरू लाग्नु भएको छ त्यो विषयमा उहाँहरूको फीको सन्दर्भ म केही जान्दै जान्दिनँ। मेरा कुरा गर्नुहुन्छ भने मैले पल्साका तर्फबाट एक रुपियाँ खाएको छैन, त्यसो भएका कारण त्यो विषय त मलाई धेरै विश्वास लाग्दैन। तथापि यसमा पैसा नपायो भने त वकालत पनि नगर्ने होइन, त्यो कुनै व्यवस्थापकीय कमजोरी होला, त्यसलाई पैसा नपाएका कारणले मुद्दा सारिराखेँ भनेर हो भनेर मैले भने फेरि धेरै सस्तो लोकप्रियताका कुरा हुन्छन्। अब ती कुरालाई चाहिँ अब कति पैसा पाए पाएनन्, कति फी प्राप्त गर्नुपर्ने हो उहाँहरूको विषय चाहिँ मलाई धेरै जानकारी। तपाईँले भन्न खोज्नुभएको व्यवस्थापकीय कमजोरी चाहिँ स्पष्ट देखियो है, त्यो त डे वानदेखि देखिया छ नि। मुद्दालाई के इन्साफ हुन्छ त्यो कुरा प्रभावित गर्न पाइँदैन, देखि बाहेक मुद्दा छिटो छरितो न्याय प्राप्त गर्नका लागि अन्तिम कसर त चाहिँ पीडित भनिएका व्यक्तिका तर्फबाट पनि सकेसम्म गर्नुपर्छ होला नि, होइन र? अदालतले पनि त्यसमा हेर्नुपर्छ, हामीले बोलेकै हो। हिजो सरकारी वकिलले मुद्दा ढिलो गर्दाखेरि किन गर्यो भनेर प्रश्न मैले उठाएकै हो। अदालत प्रशासनद्वारा मुद्दा ढिला हुँदाखेरि किन ढिला भयो भनेर मैले उठाएकै हो। तर आज पल शाहकै तर्फबाट पेशी स्थगन गर्नु परिसके पछाडि ती हिजो मैले बोलेका शब्दहरू कतै अप्ठ्यारोमा त जाँदैनन्, फेल त खाँदैनन् जस्तो महसुस हुँदैन र? तथापि व्यवस्थापकीय कमजोरी हरेक ठाउँमा हुन्छ, त्यसैले एकचोटि पेशी स्थगन भयो भन्दैमा त्यसरी ती कान व्यवसायहरूमाथि पनि म दोष लाउँदिनँ, किनभने कयौँ मुद्दाहरूमा मैले पनि पेशी स्थगन गरे हुन्छ, भरै ती मुद्दाहरू यो तपाईँहरूको जस्तो मिडियाले सार्वजनिक नगरेका विषय हुन सक्छन्। हरेक मुद्दाको भूमिका बराबर हुन्छ भन्ने मेरो बुझाइ भएकाले म यसरी सस्तो उहाँहरूलाई चाहिँ ब्लेम चाहिँ लाउन चाहन्न।